ठग्ने बेला ठग्नी, उ बेला अर्का पैसा खानी, मस्ती गर्ने, चिल्ला गाला बनाउने, कार चढ्ने, अर्काको घर डिकमा राखेको छ, लाल पूजा धरौडीमा राखेको छ, बलिन्द धारा आँसु झारिरहेछन् मान्छेहरू, काठमाडौँमा तड्पिरहेछन्। त्यो कुरा नदेख्ने दलाललाई के गर्नुपर्ने? फुलमाला हाल्नुपर्ने? दलाललाई के दोसल्ला उडाउनु पर्ने? हजुर दलाल भन्नुपर्ने दलाललाई? यो त सब नर्मल हो। भाटे कारबाही हुन्छ। भाटे कारबाही भने बुझ्नुहुन्छ नि? भाटे कारबाही भनेको लट्ठीले चाटमा हिर्काउने, यहाँ खुट्टामा हिर्काउनेलाई भाटे कारबाही भनिन्छ। त्यो तरिकाले कारबाही हुन्छ। ठोक्नु पर्थ्यो यहाँ त केपी ओलीले नि आदेश दिनु पर्थ्यो, ठाडो हान, सबलाई भित्रको छ, जो तस्करी गरिरहेका छन्, जो ठगिरहेका छन् तिनीहरू सबलाई भित्र हाल भन्नु पर्थ्यो। अन्त हामीले इनिसियर देख्न छौँ, सुत्रेउ नराम्रो भन्ने, अराजक भन्ने, को अराजक भन्ने? हु आर दोज? तिनी हुन् हामीलाई अराजक भन्ने? कसले दियो तिमीलाई अराजक भन्न? कसले दियो अथोरिटी? त्यो कारबाही गर्ला नेपाली जनता याद गर्नु। मैले भने म अराजक होइन, आतंककारी बन्न तयार छु। बुद्धलाई मान्छु, म बुद्ध मान्छु। यदि बुद्धलाई जिस्काइयो, हिनामिना गरियो, थिचोमिचो गरियो, बार प्रहार गरियो भने स्वतः विद्रोह जन्मिन्छ। अराजकको त कुरै छोडिदिनुहोस्। हाम्रो युवालाई, हाम्रो वर्गको युवालाई कसैले दास बनाउनु खोज्दछ भने, कसैले नोकर बनाउनु खोज्दछ भने, कसैले ठुल्ठुला आलिशान क्यामेराले हाम्रा कामहरूलाई, हाम्रा आवाजहरूलाई, हाम्रा मुखाकृतहरूलाई बिगार्न खोज्दछ भने तिनका विरुद्धमा हामी अराजक होइन, आतंककारी बन्न तयार छौँ। विद्रोह निस्किन्छ। हामी नेपाल चेन्जका लागि बोलिरहौ, नेपाल परिवर्तनका लागि बोलिरहौ। हातमा हतगडी लागिरहेछन्, पीडितले पैसा पाइरहेछन्, मान्छेहरू उद्धार भएर नेपाल आइरहेछन्। तिनका क्यामेराले त्यो खिच्न सक्दैन। राज्यसँग लडिरहेका मान्छे हो क्या हामी। यो दुई चारजना तस्कर दलालहरूलाई त हातमा हतगडी लाग्छ नि। यिनीहरूका ठगलाई त ठग भन्नु पर्यो नि त, तस्करलाई तस्कर भन्नु पर्यो नि त, भ्रष्टाचारलाई भ्रष्टाचारी नभनेर साधु भन्नु पर्ने, रावणलाई रावणै भन्ने हो, रामलाई राम नै भन्ने हो क्या। जाउडा खेलमा चिम्पान्जीलाई ओइ कालेलो केरा खा भनेको कुरा न्युज लेख्छन्, मान्छेका आँसु यिनीहरूले देख्दैनन् नि। नेपाली जनताले तिरेको करबाट, नेपाली जनताले खाडीमा बगाएको पसिनाबाट, नेपाली जनताले हातमा उठाएको ठेलाबाट तिरेको ट्याक्सबाट तलब भत्ता खाने जो कोहीले जनताको काम गरेन भने थुतिन्छ। यो कुरा त युनिभर्सल ट्रुथ हो क्या। दादागिरी त ती मिडियाले गरिरहेका छन् जसले जनताको आवाज उठाउँदैनन्, जसले जनताको आवाज दबाइरहेका छन्, जसले जनतामाथि कुठाराघात गरिरहेका छन्। मजाक गरिरहेका छौँ हामी, खेलठट्टा गरिरहेका छौँ। दादागिरी गरेको भए हतगडी लायो भइहाल्यो नि। कानुनभन्दा विपरीत गएको भए कारबाही गर्ने ल्याखत र औकात र हैसियत छ। एउटा कुरा नियम कानुनमा जानु पर्यो भन्ने के हो नियम कानुन भनेको? गलत नियम र कानुनलाई बुटले कुल्चेर हिँड्ने हो। कानुन संविधान बदलिएन, नेपालको कानुन चेन्ज भएन। यो कुरा ती मिडियालाई हामीले सिकाउनु पर्छ। लामो समयदेखि जनतालाई ढाकेर गुमराहमा राखेर केपी ओली प्रचण्ड अहिलेका तत्कालीन ठुल्ठुला पार्टीका नेताको पाउमालिस गरेर अनि चाहिँ त्यसबाट श्रीमती स्वास्नी पाल्नेहरूलाई हाम्रो च्यालेन्ज के छ भने, वान्स अपन अ टाइम देयर वाज अ डाइनोसर। डाइनोसरले नि इभोल्युसन अनुसार चल्न सिकेन, क्रम विकास अनुसार चल्न सिकेन। यो कुरा जान्नु, यो साइन वैज्ञानिक रूपमा प्रमाणित भएको कुरा हो क्या। चार्ल्स डार्विनको डार्विनिज्म पढ्नु, लेमार्किज्म पढ्नु। क्रम विकास अनुसार गएनौ भने, क्रम विकास अनुसार चलेनौ भने डिसापियर हुन्छौ, हराउँछौ। उनले युट्युबदेखि डराएर हुन्छ? गरौँ न, युट्युबको भन्दा राम्रो काम गरौँ न। हामी सम्मान गर्छौँ, बोलाउँ न, हामीलाई के हो समस्या? सबैभन्दा सस्तो फेन्सी स्टोर कलङ्की चोकबाट थानकोट जानेतिर कृषि विकास बैङ्कको ठिक अपोजिट साइडतिर एक तलामाथि रहेको छ। हजुर, हाम्रो यहाँ 250 देखि 3000 सम्म फिक्स मूल्यका लेडिज जेन्ट्सका कपडाहरू पाइन्छ। प्रोप्राइटर रहिना देवकोटा। दर्शकबिन नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल रेबा। तपाईँले योभन्दा अगाडिका हाइलाइटले थापिसक्नु भएको छ आज हामीसँग को हुनुहुन्छ भनेर। पछिल्लो समयमा वैदेशिक रोजगारमा गएका व्यक्तिहरू या जान नपाएका व्यक्तिहरू ठगी परेको समस्या निकै नै चर्चामा आएको छ र अहिले सामाजिक सञ्जालमा यो विषय तातेको अवस्था छ। ठगी परेका व्यक्तिहरूलाई सहयोग दिलाउन हेमराज थापा लगायतका व्यक्तिहरूले महत्त्वपूर्ण भूमिका खेलिरहेका छन् र यसै विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। स्वागत छ सर हजुरलाई। धन्यवाद, नमस्ते। पछिल्लो समयमा वैदेशिक रोजगार जान नपाएर ठगी परेका व्यक्तिहरूलाई तपाईँहरूले एक हिसाबको उहाँका कुराहरू सम्बन्धित निकायसम्म पुर्याउने पहल चाल्नु भएको थियो। कहाँसम्म पुग्यो, के कस्तो पुग्यो, के ती पीडितहरूले साँच्चीकै न्याय पाए त? होइन, यो एउटा नेपालको सबैभन्दा ठुलो समस्याका रूपमा यो देखिएको छ। नेपालको जुन रेमिटेन्स, नेपालको अर्थतन्त्र जुन छ त्यो रेमिटेन्सले धानेको छ र त्यो रेमिटेन्सले अर्थतन्त्र धानेको छ। तर त्यो रेमिटेन्स भित्र्याउने जुन निकाय हो अथवा
विदेशमा गएर रोजगार गर्ने वैदेशिक रोजगार त्यहाँभित्र थुप्रै किसिमका च्यालेन्जेस चुनौतीहरू तपाईँको चाहिँ ठगीहरू देखिरहेका छन्। सरकारले ध्यान दिन सकिरहेको छैन। ठगिने मान्छेहरू ठगी नै रहेका छन् अथवा लुट्टी नै रहेका छन्। त्यसकारण यो कुरालाई हामीले कसरी हेर्न सक्छौँ त? एउटा समाजभित्र बसिसकेपछि समाज छ, सोसाइटी छ, मान्छेहरूले एकातिर ठगिरहेका छन्, अर्कोतिर रोइरहेका छन्, विदेशमा अलपत्र उत्तिकै छन्, नेपालमा पैसा बुझाएर जान नपाउने उत्तिकै छन्, व्यवसायीहरूले के अरे तपाईँको चाहिँ दबाब दिने क्रम उत्तिकै छ भन्दाखेरि यो सबै कुरालाई हामी नजिकबाट निहाल्ने र यसको अध्ययन गर्ने प्रयत्न गरिरहेका छौँ र कुनै पनि नेपाली नागरिक कसैलाई नठगोस्, कोही ठगिन नपरोस्। यदि नियमसम्मत तरिकाले नेपाल सरकारले तोकेको मापदण्ड अनुसार वैदेशिक रोजगार विभागको मापदण्ड अनुसार कसैले काम गरेको छैन भने खुलेआम सोसाइटीमा युवाहरूको बेरोजगारलाई देखाएर, युवाहरूको पीडालाई देखाएर, युवाहरूका भावनासँग खेलेर कसैले ठग्न खोज्दछ, कसैले लुट्न खोज्दछ भने त्यसको चाहिँ हामी विरोध गर्छौँ। त्यो गलत हो, त्यो रङ हो र अहिले हामीसँग दैनिक सयौं कलहरू आइरहेका छन्। कसैले विदेश विषयमा पठाउँछु भनेका, कसैले 2 वर्ष 3 वर्षदेखि पैसा लिएर विदेश नपठाएका, कसैले कृत्य गरेका, कोही विदेशमा अलपत्र परेका, कोही नेपाल आउन चाहने, कोही ठगिएका, कसैको भिसा म्याच सकिएको। त्यसकारण एउटा लार्जेस्ट विकृतिको रूपमा नेपालको चाहिँ महत्त्वपूर्ण नेपाललाई बनाउने युवा समूह, नेपाली युवाहरूलाई चाहिँ नेपाल देशलाई चाहिँ अगाडि बढाउने एउटा जुन युवा समूह हो, त्यो युवा समूह नै यसरी मर्कामा पर्यो भने तपाईँ जतिको पत्रकार, हामी जतिको आवाज राख्न सक्ने मान्छेहरूले चाहिँ चुप बस्नु हुन्न भन्ने मान्यता हाम्रो छ र हामी नियमित लागिरहेका छौँ। कयौँका हातमा हतघडी पनि तपाईँले देखिराख्नु भएको छ, कयौँका म्यान पावरहरू सिल भएको पनि तपाईँले देखिराख्नु भएको छ। यद्यपि यसमा वैदेशिक रोजगार विभागका महानिर्देशक जो हुनुहुन्छ उहाँ पनि पोजिटिभ हुनुहुन्छ, सकारात्मक हुनुहुन्छ। नेपालको युवाले चाहिँ अब दुःख कम्तीमा नपाओस् भन्नेमा उहाँ चाहिँ ढुक्क हुनुहुन्छ अथवा उहाँ चाहिँ पोजिटिभ हुनु भएपछि अहिले एक हिसाबले यतातिर चाहिँ हाम्रो ध्यान चाहिँ केन्द्रित छ। पछिल्लो समयमा जसरी तपाईँले ती समस्यामा परेका नागरिकहरूको आवाज लगेर मेन पावरदेखि राज्यको निकायसम्म धाउनु भएको थियो, ती न्यायका ती पीडितका आँखामा आँसु पुछेका छन् त? ती पीडितले आफ्नो पैसा फिर्ता पाए त के छ अहिलेको वर्तमान पाइ पनि राख्नु भएको छ, पाइ नै राख्नु भएको छ। हामीले जति पनि हेरिरहेका छौँ उहाँहरू अब विदेशबाट नेपाल ल्याउने प्रक्रिया पनि चलि नै रहेको छ, आइ पनि राख्नु भएको छ। नेपालभित्र उहाँहरूले जसले ठग्ने मनसायले अथवा चाहिँ बढी पैसा असुल्नु भयो, ठग्ने मनसायले काम गर्नुभयो, उहाँहरूले पैसा फिर्ता पनि गरिराख्नु भएको छ। यद्यपि यो पर्याप्त हो भनेर हामी भन्दैनौँ। राज्यले चाहिँ यसको जिम्मा लिनुपर्छ कि राज्यले निगरानी बढाउनुपर्छ। ती मान्छेहरू जो विदेश जान्छन्, विदेशमा गएर नेपालमा पैसा पठाउँछन्, त्यो पैसाबाट उठाएको करबाट राज्यले तलब खान्छ, सेवा सुविधा प्रयोग गर्छ। प्रधानमन्त्री, मन्त्री, संसद नेताहरू वा गाउँपालिका नगरपालिकाका प्रमुखदेखि लिएर वडा अध्यक्षसम्म आइपुग्दाखेरि त्यो संयन्त्र, त्यो राज्य संयन्त्र नै वैदेशिक रोजगारमा गएर त्यहाँ पसिना बगाएर, त्यहाँ हातमा ठेला उठाएर, त्यहाँ 12-15 घण्टा काम गरेर कमाएको जुन अंश छ त्यो अंश नेपाल पठाइसकेपछि त्योमा लगाएको ट्याक्स जुन छ त्यो ट्याक्सले तिनीहरूको जीवन चल्छ भने त्यस्ता युवाहरू ठगिएका छन्, त्यस्ता युवाहरू पीडामा छन्, त्यस्ता युथहरूलाई चाहिँ दलालहरूले, तस्करहरूले, विशेष त्यहाँ मानव तस्कर गर्न खोज्नेहरूले युवाहरूका सपना बेच्ने, युवाको गरिबीको फाइदा उठाउने, युवाको सोझोपनको फाइदा उठाउने प्रवृत्ति जो पालिरहेका छन् ती मान्छेहरूलाई सरकारले प्रोटेक्सन गर्नु भएन। हामीले काम गरिरहेका छौँ अथवा हामीले न्याय दिइरहेका छौँ त हामी यो तरिकाले भन्दैनौँ। यदि सरकारले गर्न सक्दैन भने सम्बन्धित निकायमा आवाज पुगोस् भनेर हामीले बोल्ने हो, तर यो निकायलाई ह्यान्डल गर्ने, यो समस्याको समाधान गर्ने काम त सरकारको हो नि त। सरकार मैले तपाईँको कुरालाई रोकेर यो कुरा हामी फेरि पनि जोड्नेछौँ। ती वैदेशिक रोजगार जाँदाखेरि ठगेका व्यक्तिहरूसँग यहाँको कनेक्सन चाहिँ कसरी भयो? ती तपाईँ सामु चाहिँ कसरी आइपुग्यो? अहिले मेरो सोसियल मिडियाबाट म्याक्सिमम आउनुहुन्छ। मेरो पेजमा पनि मेरो नम्बर छ होइन, मेरो आफूले चलाउने मेरो पेजमा मेरो पर्सनल नम्बर छ। म सके जति रिस्पोन्स गर्छु। अधिकांश मेसेजहरू आउँछन्, म दिनमा 1 घण्टा 2 घण्टा आफ्नो मेसेजको पनि म रिप्लाई गर्ने गर्छु, हेर्ने गर्छु कि त्यहाँ त्यसमा अधिकांश समस्याहरू जो आउँछन् उहाँहरूसँग सके जति म संवाद गर्छु, कम्युनिकेसन गर्ने प्रयास गर्छु। र कयौँ चाहिँ अब मेरो सेल नम्बर, अब एउटाले थाहा पायो, अर्कोले थाहा पायो, अर्कोसँग
थाहा पायो अर्कोलाई गयो नम्बर त्यो जाँदा जाँदै चाहिँ उहाँहरूसँग हुन्छ र त्यो तरिकाले उहाँहरूले हामीलाई कम्युनिकेसन गर्नुहुन्छ। त्यो कम्युनिकेसन गरेपछि हामी हाम्रो टिमसँग छलफल गर्छौँ, सल्लाह गर्छौँ, अनि त्यसको बारेमा हामी स्टडी गर्छौँ के भइरहेको छ, कसरी भइरहेको छ, र त्योभन्दा पछि त्यो केसलाई मिडियामा लिने वा नलिने, वैदेशिक रोजगारमा पुगाउने वा नपुगाउने, अथवा पीडित आफैले त्यसको समाधान गर्न सक्छ कि सक्दैन लगायतका कुराहरू एनालाइसिस गरेर हेरेर त्यसको डिपली अध्ययन गरेर चाहिँ हामी काम गर्छौँ। मेरो सामाजिक सञ्जाल हेमराज थापा पेजमा पनि मेरो नम्बर छ र कयौँलाई चाहिँ मेरो सेल नम्बर थाहा छ। त्यता कतिजनाको टिम छ यहाँ तपाईँहरूको यी समस्या समाधान गर्ने? युवाहरू, तपाईँ, हामी सबैजना नेपालको जो पनि युवा, परिवर्तन चाहने युवा, देश बनाउने युवा, समाजलाई चाहिँ बदलौँ भन्ने युवा, हामी लिभिङ रहेको कन्डिसनमा, हाम्रो मस्तिष्क सजीव रहेको अवस्थामा, हामी सही के हो गलत के हो छुट्याउन सक्ने अवस्थामा चाहिँ देश र जनताका लागि, नागरिकका लागि, हाम्रो भोलिका लागि, सुन्दर नेपालका लागि, बेटर नेपालका लागि चाहिँ काम गरौँ भन्ने सबैको साथ र यसमा समर्थन छ। सबैजना युथहरू हामी सँगसँगै हिँडिरहेका छौँ। कुनै त्यो छेड छ या त्यस्तो भएको छ न? ती पीडितहरूले रुँदै या वेदना पाउँदै तपाईँमा समस्या राखेका? त्यो त कति चाहिँ गर्छ खै एउटा सुनौ न। त्यो होइन, अब जस्तो अब कुन चाहिँ सुनाउने होइन, तपाईँको मन छुएको त्यो पीडाले साँच्चै होइन। अब जस्तो मलेसियामा एकजना युथ हुनुहुन्थ्यो होइन, मलेसियामा हुनुहुन्थ्यो, उहाँलाई चाहिँ तपाईँको चाहिने ढल्नु हुँदो रहेछ क्या, एकदम विक भएर क्या, एकदम कमजोर भएर नेपाल आउनु नपाएको, कम्पनीले आउनु नदिने, यताबाट भिसा नपठाइदिने, अनि नेपालमा चाहिँ फेरि उहाँको वाइफलाई चाहिँ सेक्सुअल हरेसमेन्ट पनि समटाइम भइरहेको, गाउँको मान्छे हुनुहुन्थ्यो, बोल्न सकिराख्नु भएको थिएन, ननस्टप फोन नाति फोन हानेको छ, म उहाँलाई सान्त्वना दिइरहेको छु, म त मर्छु होला। त्यो तरिकाले एउटा युथ 28-30 वर्षको युवा होइन, जो तरिकाले उहाँले भन्नुभयो नि, त्यसले त छुन्छ नि त। उसले चाहेर पनि आफ्नो देश फर्किन सकिरहेको छैन, चाहेर पनि आफ्नो देशमा आउन सकिरहेको छैन, र त्यस्तो कन्डिसनमा त हामी आफै पनि तपाईँको स्वयं भावुक हुन्छौँ कि है। त्यो भयो। अनि अब हाम्रो एकजना हामीले जोर्डनबाट एकजना बहिनीलाई त्यो रेस्क्यु गर्नका लागि पहल गऱ्यौँ। तिनका रुँदै गरेका भिडियो, तिनका रुँदै गरेका मेसेजहरूले पनि हामीलाई कति धेरै टच गरेको थियो भनौँ न, किसिमले इमोसनल अट्याचमेन्ट भएको थियो। कयौँ मान्छेहरू जब यो भिडियो हेर्नुहुनेछ कतिलाई लाग्छ होला, कयौँ अब इन्टरभ्यू दिइरहेको छु फोनहरू आइरहेछन् होइन, हामी उठाउन पाउँदैनौँ, यस्तै कयौँ टाइममा चाहिँ फोनहरू उठ्दैनन् होला। त्योले चाहिँ उहाँहरूलाई झन् चाहिँ तनाव हुन्छ होला कि म छु नि त, म भनेको मतलब कि म छु, मैले कयौँ त्यस्ता फोनहरू यदि उठाउन पाउँदैन भने कति त्यस्ता घटनाहरू केसहरू होलान् कि मैले भन्न खोजेको। त्यसकारण यो म एकजना व्यक्तिले हामीले सकेको गर्ने हो, हामीले जानेको गर्ने हो। युवाहरू अशिक्षित छन्, युवाहरू बेरोजगार छन्, काठमाडौँमा आएर के गर्ने भन्ने कुरा थाहा हुँदैन, गाउँमा सामान्य जीवन बाँचेका हुन्छन्, अझ विदेश गएका युवाहरूले त त्यहाँ के गर्ने, कहाँ जाने, कता जाने, कसरी काम गर्ने भन्ने थाहा हुँदैन। थाहा हुँदाहुँदै पनि युवाको समस्या समाधान गर्नका लागि कोही पनि तत्पर होइदिँदैन। यी कयौँ कुराहरूलाई चाहिँ एकजना हामी दुईजना मिलेले आवाज उठाएर बोलेर 2-4 जना मान्छेलाई गरेर केही हुँदैन, राज्यले चाहिँ ध्यान दिनु पर्यो। मैले यसमा जोड्न चाहेँ, विशेष गरी वैदेशिक रोजगारीमा ठगी परेका लगायत व्यक्तिहरूको समस्या समाधान गर्नको लागि राज्यको निकाय छ। राज्यको निकाय छोडेर ती समस्या सुनाउँदै हामीलाई न्याय दिलाइदिनु पर्यो भन्दै ती पीडितहरू तपाईँहरू सामु चाहिँ किन आए? यो प्रश्न मैले एक दिन वैदेशिक रोजगार विभागको महानिर्देशकलाई पनि सोधेका थिएँ। के लाग्छ? त्यहाँ होइन, सुनाउनु पर्ने यहाँ थियो, सुन्नुपर्ने राज्यले थियो होइन, नागरिकहरू हामीलाई किन सुनाइरहेछन् सर, यसको जवाब तपाईँहरू दिनुहोस् भनेर हामीले भनेका थियौँ होइन। राज्यका अर्गनाइजेसनहरू, राज्य सञ्चालन गर्ने मान्छेहरू निकममा हुनु पहिलो कुरा हो क्या। दोस्रो कुरा, तपाईँले देख्नुभयो मन्त्रीहरूले के गर्नुभयो, कयौँ कारबाही गरेका। अहिले मन्त्री र रोजगार विभाग, वैदेशिक रोजगार विभाग बिच एक किसिमको टर्सल, एक किसिमको द्वन्द्व, कन्फ्लिक्ट टाइपको देखिनमा आउँछ मिडियामा। अब हामीलाई त प्रत्यक्ष थाहा छैन, मिडियामा सुन्ने हो भनेपछि त्यस्ता किसिमका मानव तस्करहरू, दलालहरू, ठगहरू जसले मान्छेको व्यापार गर्दछन्, जो मान्छेलाई बेच्दछन्, कयौँले घर जग्गा डिकमा राखेको हुन्छ, धरौटीमा राखेको हुन्छ, लालपूर्जा राखेको हुन्छ होइन, जीवनलाई हत्केलामा राखेर मान्छेहरू काम गर्न खोजिरहेका हुन्छन् भने त्यस्ता दलालहरूले चाहिँ मन्त्री, प्रधानमन्त्री अथवा पार्टीगत नेताहरूलाई चाहिँ किन्ने, पैसामा उहाँहरू बेचिने प्रवृत्ति र टेन्डेन्सीले गर्दाखेरि नागरिकका कुरा त सुन्ने ठाउँ छैन, नागरिकको कुरा त सुनिँदैन, नागरिकका कुरा सुन्ने निकायका मान्छेहरूको पनि कुरा सुनिँदैन भने होइन, उनीहरूले के तरिकाले धम्की दिन्छन् भने हामीले चाह्यो भने श्रम मन्त्री हामी हटाइदिन्छौँ, वैदेशिक
रोजगार विभागका डाइरेक्टरलाई हामी हटाइदिन्छौँ, त्यो किसिमको क्यापासिटी र क्षमता हामी पाल्दछौँ भन्ने जुन साइकोलोजी, जुन त्यो डनगिरीपना, दादागिरीपना उनीहरूले देखाइरहेका छन्। मेन पावरवालाहरूसँग यो दादागिरी छ हैन? हो, त्यो उहाँले जुन गरिराख्नु भएको छ नि, यो च्यानललाई हामीले तोड्न आवश्यक छ कि यो कुरा त सरकारले चाहिँ जिम्मा लिनु पर्यो नि त, सरकारले हेर्नु पर्यो नि यो गलत हो है, यो रङ हो। जहाँ जहाँ जुन जुन ठाउँमा सरकारी मापदण्ड अनुसार अर्को कुरा के हो भने यदि मेन पावरवालाहरू ठगी गरिरहेका छन्, तस्कर गरेर जिटुजी गरिदियोस् न, सिधै डाइरेक्ट गभर्नमेन्टले पठाओस्। तर गभर्नमेन्ट के हुनु पर्यो भने राज्यप्रति उत्तरदायी हुनु पर्यो, जनताप्रति उत्तरदायी हुनु पर्यो, जनताका पीडासँग एकदमै नजिक हुनु पर्यो। विशेष गरी प्रधानमन्त्रीले अथवा चाहिँ श्रम मन्त्रीले वा अर्को कुनै त्यो राज्यको निकायको मान्छेले यो सोच्नु पर्यो कि म जुन घाँस भात खाइरहेको छु, मेरो शरीरमा मैले जुन लुगा लगाइरहेको छु, यो मैले खाने प्रत्येक घाँसहरूमा, मैले लगाउने प्रत्येक लुगाहरूमा, मैले युज गर्ने प्रत्येक मेडिसिन, ड्रग्स, औषधिहरूमा चाहिँ यी नागरिकहरू जसले पसिना बगाएका छन्, जसले ठेला उठाएका छन्, जो केही बोल्न आउँदैन, जसका खुट्टा फाटेका छन्, जो चाहिँ पीडामा छन्, जो चाहिँ अभावमा छन्, ती मान्छेहरूको रगत र पसिना मिसिएको छ। यसकारण मैले उहाँहरूप्रति रिस्पोन्सिबिलिटी वहन गर्नुपर्छ, उहाँहरूप्रति उत्तरदायी हुनुपर्छ भन्ने कुरा त राज्यले सोच्नुपर्ने हो नि त। र त्यो राज्यले यदि त्यो सोच्न सक्दैन, राज्यले न्याय दिन सक्दैन भने स्वाभाविकै तपाईँहरू जस्तो मिडियाकर्मी, हामी जस्तो अलिकता आवाज उठाउने मान्छेहरू समक्ष उहाँहरू आउनुहुन्छ र हामी उहाँहरूसँग कम्युनिकेसन गर्छौँ, कुराकानी गर्छौँ र सबै कुरालाई जोडेर हामी कहाँ जोड्छौँ भने फेरि पोलिटिक्समै जोड्छौँ क्या। जबसम्म पोलिटिक्स जनताप्रति उत्तरदायी हुँदैन, जबसम्म पोलिटिक्स पेसा व्यवसाय, दलाल, तस्कर, माफिया, गुन्डाहरूको रिप्रेजेन्टेटिभ गर्ने, तिनीहरूलाई संरक्षण गर्न छोडेर नागरिकलाई संरक्षण गर्ने, गरिबी, विकास, स्वरोजगार, भ्रष्टाचार अन्त्य जस्ता एजेन्डाहरूलाई उठाएर नागरिकप्रति उत्तरदायी हुने सुसंस्कृतिक कल्याणकारी पोलिटिक्स हुँदैन, तबसम्म चाहिँ यो प्रक्रिया देखा पर्छ। त्यसकारण नेपालको राजनीतिक सिस्टम, नेपालका राजनीतिक दल बुढा भए, सिस्टम पुरानो भयो। त्यसकारण युथहरूले अब आक्रमण गरेर, युथहरूले पोलिटिक्समा हस्तक्षेप गरेर वैचारिक रूपमा शक्तिशाली भएर चाहिँ नेपालको राजनीतिलाई परिवर्तन गरेर जनमुखी बनाउनुपर्छ भनेर त हामी बारम्बार आवाज उठाइरहेका छौँ। यो कुरा हामी एकछिनपछि जोड्नेछौँ, यो पोलिटिकल कुरा। विशेष गरी वैदेशिक रोजगारी जान थालेको त धेरै वर्ष भइसकेको छ, तर अहिले वर्तमान परिस्थितिमा यी समस्याहरू बढी मौलानुको कारण, बढी सामाजिक सञ्जालमा आउनुको कारण चाहिँ यहाँलाई के लाग्छ? हिजो के थियो भने आवाजहरू दबाइन्थ्यो, सुनिदिने मान्छे थिएन। कम्तीमा आज तपाईँका क्यामेराले खिच्छन्, हामी सानै अंशमा भए पनि आवाजहरू उठाइदिन्छौँ, कसैका फोनहरू हामी रिस्पोन्स गरिदिन्छौँ। आफ्नै दाजुभाइ जस्तो लाग्नुहुन्छ उहाँहरू, हामी जस्तै हो। मलाई पढ्यो भने के हुन्थ्यो, अथवा त्यो समस्या तपाईँलाई पऱ्यो भने के हुन्थ्यो? जति हेर्ने राख्नुहुन्छ दर्शकहरू, उहाँलाई यो समस्या परेको भए हामी के गर्छौँ? बोल्थ्यौँ नि, आवाज त उठाउँथ्यौँ नि। उहाँले गरेको त्यही हो। जब आवाजहरू उठ्न थाल्छन्, दलिएका आवाजहरू माथि आउन थाल्छन्, तब समस्या पनि छताछुल्ल पोखिन्छ क्या। विद्रोहको सुरुवात हुन्छ, यो सुरुवात हो, इनिसियल स्टेजमा छ। अझ त हामी आज के सिकाइरहेका छौँ भने आफै बोल्नुहोस्, आफै आवाज उठाउनुहोस् क्या। यु हेभ अ क्यापासिटी, त्यो क्षमता, त्यो क्यापासिटी, त्यो अथोरिटी नेपालको हरेक नागरिकसँग छ। ऊ दलाल, ऊ तस्कर, उसका गुन्डासँग, उसका तस्कर, दलाल, मानव बेचबिखन गर्ने मानव तस्करसँग एउटा व्यक्तिले डराउनु के आवश्यक छ? संविधान प्रदत्त राइट र अधिकारको प्रयोग गरौँ, कसैमाथि आक्रमण नगरौँ। पैसा ठगिएको छ, पैसा लिएको छ, विदेश पठाइदिन्छु भनेर इलिगल तरिकाले पठाउने भनेको छ, अर्को गर्छु भनेको छ भने त्यो कन्डिसनमा चाहिँ मुखतोड जवाब नेपालको हरेक युवाले दिन पाइयो नि। कसैले म गुन्डा पाल्छु भन्छ भने, कसैले म धम्क्याउँछु भन्छ भने, कसैले चाहिँ म प्रहार गर्छु भन्छ भने कोही डराउन आवश्यक छैन। र आज सोसियल मिडिया, सोसियल रिभोल्युसन, युवाहरूको चेतना स्तर आदिका इत्यादिका कारणले गर्दाखेरि व्यापक रूपमा चाहिँ अहिले हरेक त्यो किसिमको समस्यामा परेका, ठगिएका अथवा चाहिँ ठगेका, वर्षौंदेखि दबाएका, 2 वर्ष 3 वर्षदेखि यहाँ जापान लैजान्छु भनेर, अमेरिका लैजान्छु भनेर, कोरिया लैजान्छु भनेर, उता रसिया, माल्टा, कता कता लैजान्छु, यो हङकङ लैजान्छु, सिङ्गापुर लैजान्छु भनेर आवाजहरू दबाइएका आवाजहरू आज मिडियाले स्थान दिन थाल्यो। तर यो भनिरहँदाखेरि तपाईँ योभन्दा अगाडि तपाईँहरूको टिम, जसरी मन्त्री लगायत धेरैका भनौँ न श्रम विभागको कार्यालय लगायत धेरै ठाउँ जानुभएको थियो। केही मिडियाहरूले यसको बारेमा बोलेको पनि थिए, तपाईँको अराजक शैली भयो भन्ने कुराहरू पनि आएको थियो। तपाईँहरूदेखि त कर्मचारीहरू पनि भाग्छन् रे भन्ने कुरा पनि आएको थियो। किन भाग्नु पर्यो? हामीले के चाहिँ गरेका छौँ? कसैमाथि हातपात गरेका छौँ कि कसैमाथि प्रहार गरेका छौँ कि हामीले? तपाईँ दादागिरी शैलीमा किन जानुहुन्छ? कहाँ गरे? कसले गर्यो दादागिरी? श्रम कार्यालय मन्त्री मान्छेलाई ठग्नु दादागिरी हो कि होइन? भनेर भनिरहेको मान्छेलाई ठग्नु दादागिरी हो कि होइन? दादागिरी त ती मिडियाले गरिरहेका छन् जसले जनताको आवाज उठाउँदैनन्, जसले जनताको आवाज दबाइरहेका छन्, जसले जनतामाथि कुठाराघात गरिरहेका छन्।
मजाक गरिरहेका छौँ, हामी खेलठट्टा गरिरहेका छौँ, दादागिरी गरेको भए हतगडी लायो भइहाल्यो नि। कानुनभन्दा विपरीत गएको भए कारबाही गर्ने ल्याखत र औकात र हैसियत छ। एउटा कुरा नियम कानुनमा जानु भयो भन्ने के हो नियम कानुन भनेको? गलत नियम र कानुनलाई बुटले कुल्चेर हिँड्ने हो। कानुन संविधान बदलिएन, नेपालको कानुन चेन्ज भएन। यो कुरा ती मिडियालाई हामीले सिकाउनु पर्छ। जर्नालिज्मको पत्रकारिताको इथिक्स मूल्य मान्यता एलो जर्नालिज्म नगर्नुहोस् भन्छौँ क्या हामी कसैलाई पनि। पित पत्रकारिता नगर्नुहोस्, कसैको जुठो अड्टी खाएर आउनुहोस् खुल्लम खुल्ला बहस गरौँ। ती मिडियालाई बहस गर्न च्यालेन्ज दिन्छु म। लानुहोस् बहस गरौँ। के को बारेमा बहस गर्ने हो? सरकारी अल जजिराको बारेमा बहस गर्ने हो कि न्युयोर्क टाइम्सको बारेमा बहस गर्ने हो कि फोर्ब्सको बारेमा बहस गर्ने हो कि संसारको कुन चाहिँ मिडियाको हो प्राइभेट न्युजको बारेमा बहस गर्ने हो कि बीबीसीको बारेमा बहस गर्ने हो कि सिनेमाको बारेमा बहस गर्ने हो कि नेपालको कर्पोरेट मिडिया कस्तो छन् भन्ने कुरा हामीलाई थाहा छैन? या केपी ओलीले जाउडा खेलमा चिम्पान्जीलाई ओइ कालेलो केरा खा भनेको कुरा न्युज लेख्छन्, मान्छेका आँसु यिनीहरूले देख्दैनन् अनि? नेपाली जनताले तिरेको करबाट, नेपाली जनताले खाडीमा बगाएको पसिनाबाट, नेपाली जनताले हातमा उठाएको ठेलाबाट तिरेको ट्याक्सबाट तलब भत्ता खाने जो कोहीले जनताको काम गरेन भने थुतिन्छ। यो कुरा त युनिभर्सल ट्रुथ हो क्या। 62-63 को जनआन्दोलनमा के भयो? किन यो संविधान बनेको? तर हामीले सिकाउनु पर्छ। तर अराजक शैलीमा तपाईँले काम गर्न सरकारी कर्मचारीले काम गर्न दिनु भएन भने म त दैनिक गएर त्यहाँ धर्ना दिइरहेको छु, पेन थुतिरहेको छु, कारबाही नगर भनिरहेको छु, विदेशबाट युवालाई उद्धार नगर भनिरहेको छु, नेपालमा रोजगारीका अवसर सृजना नगर मैले भनिरहेको छु। लामो समयदेखि जनतालाई ढाकेर गुमराहमा राखेर केपी ओली प्रचण्ड अहिलेका तत्कालीन ठुल्ठुला पार्टीका नेताको पाउमालिस गरेर अनि चाहिँ त्यसबाट श्रीमती स्वास्नी पाल्नेहरूलाई हाम्रो च्यालेन्ज के छ भने वान्स अपन अ टाइम देयर वाज अ डाइनोसर। डाइनोसरले नि इभोल्युसन अनुसार चल्न सिकेन, क्रम विकास अनुसार चल्न सिकेन। यो कुरा जान्नु, यो साइन वैज्ञानिक रूपमा प्रमाणित भएको कुरा हो क्या। चार्ल्स डार्विनको डार्विनिज्म पढ्नु, लेमार्किज्म पढ्नु। क्रम विकास अनुसार गएनौ भने, क्रम विकास अनुसार चलेनौ भने डिसापियर हुन्छौ, हराउँछौ। उनले युट्युबदेखि डराएर हुन्छ? गर्नु न, युट्युबको भन्दा राम्रो काम गरौँ न। हामी सम्मान गर्छौँ, बोलाउनु न। हामीलाई के हो समस्या? बोलाउनु पर्यो नि, फोन गरेर कुनै दिन। तर तपाईँहरूले त कुरा गर्यो, तपाईँले त उपनाम दिएछ नि त, अराजकको झुण्ड भनेर। यो देश बनाउनका लागि अराजक होइन आतंककारी बन्न तयार छौँ भने के कस्तो कुरा गर्नुहुन्छ? अराजकको त कुरै छोडिदिनुहोस्। हाम्रो युवालाई, हाम्रो वर्गको युवालाई कसैले दास बनाउनु खोज्दछ भने, कसैले नोकर बनाउनु खोज्दछ भने, कसैले ठुल्ठुला आलिशान क्यामेराले हाम्रा कामहरूलाई, हाम्रा आवाजहरूलाई, हाम्रा मुखाकृतहरूलाई बिगार्न खोज्दछ भने तिनका विरुद्धमा हामी अराजक होइन आतंककारी बन्न तयार छौँ। तर यो देशका निम्ति यो श्रम मन्त्रालयले पनि बोलेको छ। कसले? श्रम मन्त्रालयका कार्यबाट पनि बोलेको छ। तपाईँले जुन व्यक्तिलाई भेट्नुभयो उहाँले पनि मिडियामा बोलिराख्नु भएको छ। अराजक शैलीमा आए, मलाई धम्की दियो। अराजक शैली भने के हो भने के चाहिँ धम्की दियो? धम्की दिनु भएको थियो त। धम्की के धम्की दिए? धम्की प्रधानमन्त्रीलाई दिइरहेको छौँ हामी देशको सिधै। तपाईँलाई भाइ भनेको भन्नु भएको छ उहाँले। किन भन्नु पर्यो? म उहाँको भाइ भन्न गएको थिएँ। भाइ बाहिर भन्ने होला, उमेरले सिनियर होला, रिस्पेक्ट होला, होइन? काम गरिरहेको छौँ त हामी, बगैँचाका साथ राम्रो काम गर्नेहरूलाई त रिस्पेक्ट गरिरहेछौँ नि। अनि त्यो हाम्रो भने कुमार दाहाल सर दाइ ल, उहाँप्रति हाम्रो कुनै गुनासो छैन क्या, कटाक्ष छैन। उहाँले काम गरिराख्नु भएको छ भने त उहाँको पक्षमा हेर्नु हाम्रो स्ट्याटस, सोसियल मिडियाको स्ट्याटस हेर्नुहोस्, हामी लेखिरहेछौँ कुमार दाहालले काम गरिराख्नु भएको छ, उहाँप्रति हाम्रो रिस्पेक्ट छ। अनि त्यो बङ्ग्याएर, त्यसलाई टिङ्ग्याएर, होइन, अर्को एङ्गलबाट गरेर, अनि एलो जर्नालिज्म गरेर, पित पत्रकारिता गरेर कोही दादागिरी शैलीमा आउँदछ भने हामी च्यालेन्ज हो, यो चुनौती हो। इभोल्युसनलाई, क्रम विकासलाई, परिवर्तनलाई यो संसारमा रोक्न सक्ने माइकालाल कोही छैन। जो मान्छेले हामीलाई अराजक भने नि तिनको टेलिभिजन कसैले हेरेनन्, तर तिनले जुन सोसियल मिडियाको प्लेटफर्म प्रयोग गरेर नेपाली जनताले न्याय पाए, आम जनता आज सुशिक्षित भइरहेका छन्, सूचित भइरहेका छन्, सुशिक्षित भइरहेका छन्, त्यही युट्युबको उनीहरूले प्रयोग गरेर आफ्नो टिआरपी बढाइरहेका छन् अहिले। अनि अर्कालाई गाली गर्ने, सोसियल मिडियाको मिसयुज गर्ने, नराम्रो भन्ने, अराजक भन्ने, को अराजक भन्ने? हो या दोज तिनी हुन् हामीलाई अराजक भन्ने? कसले दियो तिमीलाई अराजक भन्न? कसले दियो अथोरिटी? दियो
कारबाही गर्ला नेपाली जनता याद गर्नु। तपाईहरुले पनि प्रश्न गरेका छन्, तपाईहरुले यदि आवाज ल्याउनु खै कारबाही भएका खै हातमा हतगडी लागिरहेछन्, त्यहाँ भनिराख्नु भएको छ। हातमा हतगडी लागिरहेछन्, पीडितले पैसा पाइरहेछन्, मान्छेहरू उद्धार भएर नेपाल आइरहेछन्, तिनका क्यामेराले त्यो खिच्न सक्दैन। यदि जनताप्रति उत्तरदायी भएन भने हामी आज भन्छौँ हामी त केही गर्दैनौँ, तर नागरिकले कारबाही चाहिँ गर्छ। इतिहासले चाहिँ मूल्याङ्कन गर्छ। हेर्नुहोस्, सत्ताको आवाज बोल्ने होइन, मिडियाले सत्ताको राम्रो पक्षको गुणगान गाउनुहोस्, हामीलाई कुनै आपत्ति छैन। तर सत्ता केपी ओली हो भने क्या त्यो मिडिया भने तिनको मिडियालाई हामीले केही भनेका छौँ? हामीले केही गरेका छौँ? उता भारतमा चाहिँ गोदी मिडिया भनेर लखेट्छन् नि, नेपालमा यो केपी ओलीले गोद लिए टाइपले चाहिँ कृपया तपाईँहरू नआउनुहोस्, यो हाम्रो तपाईँहरूलाई आग्रह हो, यो हाम्रो तपाईँहरूलाई रिक्वेस्ट हो। हामी त के भनिरहेका छौँ भने बेटर नेपालका लागि काम गरिरहेका छौँ, सुन्दर भोलिका लागि काम गरिरहेका छौँ। पीडा छ नि सर, तिम्रो तलुवा चाटेर जी हजुरी गरेर सत्ताका गलत कर्तुत्वहरू ढाकेर पैसा खाइरह होला। हाम्रा दाजुभाइहरू त विदेश छन् सर। हाम्रा आज मात्रै बिहान लास आएको छ डडेलधुराको, 18वटा लास मलेसियाबाट अस्ति आए, देख्छन् तिनका क्यामेराले खिच्छन्। कहिले खिचिया छ त्यो कुरा? नआउनु उनलाई त के लाग्छ भने को नि युट्युबर भनेका? ओ माई गड, हामी त यत्रो ठुलो कर्पोरेट मिडियामा छौँ हो, सिसा लागेको घरभित्र यत्रा ठुल्ठुला क्यामेरा छन् हामीसँग, जनताले त हामीलाई चिन्नु पर्ने हो। यी कहाँबाट यी साना डिएसएलआर लिएर यिनीहरू हाइलाइट भए? हामी हुनुपर्ने, हामीसँग आउनुपर्ने, ठग्नुपर्ने, बेसरी हामीले बार्गेनिङ गर्न पाउनुपर्ने, अनि त्यहाँ पनि के अरे तपाईँको चाहिँ भ्रष्टाचार गर्न पाउनुपर्ने हामीले हो। हामीले हुनुपर्छ, यहाँ आएर गल्ती भयो, यो त हुनु हुँदैन भन्ने तरिकाले उनीहरू जसरी आए, उहाँहरू जसरी आउनुभयो त्यो गलत हो, त्यो रङ हो। त्यो तरिकाले कृपया तपाईँहरू नआउनुहोस्। नेपालको नागरिक म पनि हो। मैले भने म आज होइन आतङ्ककारी बन्न तयार छु। बुद्धलाई मान्छु, म बुद्ध मान्छु। यदि बुद्धलाई जिस्क्याइयो, हिनामिना गरियो, थिचोमिचो गरियो, बार प्रहार गरियो भने स्वतः विद्रोह जन्मिन्छ, विद्रोह निस्किन्छ। हामी नेपाल चेन्जका लागि बोलिरह, नेपाल परिवर्तनका लागि बोलिरह। तिम्रा क्यामेराले, तिम्रा आँखाले, तिम्रा जिब्राले हामीलाई अराजक देख्छ, अराजक मात्र होइन आतङ्ककारी देख्छ भने देखियोस्, हाम्रो कुनै आपत्ति छैन, केही भन्नु छैन। तर हामी नेपाल बनाएर देखाउँछौँ, हामी बेटर बनाएर देखाउँछौँ नेपाललाई, यो हाम्रो प्रतिबद्धता हो। तर तपाईहरुले पछिल्लो समयमा ठगी परेका व्यक्तिहरूलाई आवाज बुलन्द पारिदिनुका साथै सम्बन्धित न्यायिकमा पुर्याउने बेला बखत काम गरिरहने बेलामा तपाईहरुले निर्दोष व्यक्तिलाई ठग, यी अपराधी भनेर जुन हिसाबको टाइटल दिएर समाजमा जिउन र बाँच्न गाह्रो भयो भनेर भनिरहेका छन्। के भन्नुहुन्छ? को त्यो भन्ने? ठग्ने बेला ठग्नी, उ बेला अर्का पैसा खानी, मस्ती गर्ने, चिल्ला गाला बनाउने, कार चढ्ने, अर्काको घर डिकमा राखेका छ, लाल पूजा धरौडीमा राखेका छ, बलिन्द धारा आँसु झारिरहेछन्, मान्छेहरू काठमाडौँमा तड्पिरहेछन्। त्यो कुरा नदेख्ने दलाललाई के गर्नुपर्ने? फुलमाला हाल्नुपर्ने? दलाललाई के दोस्रोलाई उडाउनु पर्ने? हजुर दलाल भन्नुपर्ने दलाललाई? यो त सब नर्मल हो। भाटे कारबाही हुन्छ। भाटे कारबाही भने बुझ्नुहुन्छ नि? भाटे कारबाही भनेको लट्ठीले चाकमा हिर्काउने, यहाँ खुट्टामा हिर्काउनेलाई भाटे कारबाही भनिन्छ। त्यो तरिकाले कारबाही हुन्छ। ठोक्नु पर्छ यहाँ त केपी ओलीले नि आदेश दिनु पर्छ, ठाडो हान, सबलाई भित्र खोज्छ। जो तस्करी गरिरहेका छन्, जो ठगिरहेका छन्, तिनीहरू सबलाई भित्र हाल भन्नु पर्थ्यो। अहिले त हामीले इनिसियल फेजमा छौँ, सुध्रेऊ भनिरहेका छौँ, तिर पैसा होइन भने कारबाही हुन्छ। तिमीले सकेको तिमी गर, हामीले सकेको हामी गर्छौँ। हामी न्यायका लागि बोल्छौँ, हामी सत्यताका लागि बोल्छौँ, हामी इमान्दारिताका लागि बोल्छौँ, बेटर नेपालका लागि बोल्छौँ। यहाँ कोही कसैले ठग्न पाउँदैन। मान्छेले मान्छेलाई ठग्ने तर उहाँहरू त हामी ठगी होइनौँ, हामीलाई समाजमा ठगी होइन भने प्रमाणले भन्ने हो नि त, मुखले भन्ने हो। प्रमाण होला नि त्यहाँ, बिना प्रमाण बोले होला मान्छे? बिना प्रमाणमा यदि मैले कसैलाई ठग भनेको भए ल मलाई हदगडी हाल, कारबाही गरेर देखाऊ मलाई, यो च्यालेन्ज हो। बिना प्रमाण हामी बोल्दैनौँ। मैले तपाईँलाई सुरुमा पनि भने मेसेज आउने बित्तिकै हामी हावाको भरमा कुदिहाल्दैनौँ। हामी अनुसन्धान गर्छौँ, रिसर्च गर्छौँ, त्यसको कानुनी लिगल फ्याक्ट हाम्रो अधिवक्तासँग, हाम्रो वकिलसँग हामी परामर्श गर्छौँ। पहिला यो फ्याक्टमा जाँदा के हुन्छ, कतिसम्म हान्दा के हुन्छ, कतिसम्म जाँदाखेरि। र अहिले हामी भनिरहेका छौँ, हामी त सत्तासँग लडिरहेका मान्छे हो। सत्ता युवाको आवाज सुन, युवाको रोजगारीको समस्याको समाधान गर, बेरोजगारको अन्त्य गर, अशिक्षाको अन्त्य गर, पक्षपात नगर भनेर राज्यसँग लडिरहेका मान्छे हो क्या हामी। यो दुई चारजना तस्कर दलालहरूलाई त हातमा हदगडी लाग्छ नि यिनीहरूका। तपाईहरुले जुन व्यक्तिहरूलाई ठगको आरोप लाग्नु भएको छ, उहाँहरू चाहिँ अब हामीलाई समाजमा जिउन गाह्रो भयो, हामी मर्छौँ, हामीले बाँच्न नसक्ने बनायो भनिरहेका छन्। त्यो होइन, होइन तपाईँले बाँच्न नसक्ने बाँच्न नसक्ने भनेर हामी त्यसरी भन्दैनौँ। कसैलाई पनि हामीले त्यो तरिकाले भनेका छैनौँ।
हामीले सुरुमा उनीसँग कुरा गर्छौँ। तपाईले अन्तर्वार्ता हेरिराख्नु होला बलिन्धार आँसु पकाउँदै त्यस्ता बलिन्धार आँसु पकाउँदै उरुएको कुनै देख्छ भने क्या तपाईले त्यो दोला टाइपको कुरा नगर्नुस् न। एकजना तस्कर तपाईको अगाडि आएर रोयो अनि तपाईँ चाहिँ पक्लिहाल्नु भयो। ती युवा ती सयौं युवाहरू जो ठगिएका छन् तिनको भविष्य के हुन्छ? तिनको घर कसले हुर्किदिन्छ? तिनको खेतबारी कसले निकिदिन्छ? तिनका जीवनसाथीको पीडा र आक्रोश कसले देख्छ? तर ती बलिन्धार आँसु बगाउनेले चाहिँ के भन्नुहुन्छ? होइन भने नबगाउनुहोस्, तिर्नुहोस् न, पैसा होला त तिर्नुहोस्, कानुन रूपमा जानुहोस् न। भने बलिन्धार आँसु किन बगाउनु पर्यो? प्रोसेसमा जानुहोस्, प्रमाण देखाउनुहोस् वैदेशिक रोजगार विभागलाई। मैले त कसैको कोठालो समातेर चाहिँ भित्र त हालेको छैन नि त, पुलिसले हाल्यो नि त। हदगडी पुलिसले राछ, कानुनको पालना प्रहरीले नेपाल सरकारले गराइरहेछ। नेपाल सरकार मातहतको संरचना वैदेशिक रोजगार विभाग उसले कारबाही गरे हो नि त, छानबिन त उसले गरे होला नि त। कि त वैदेशिक रोजगार विभागलाई नै मान्दैनौँ, नेपाल सरकारलाई नै मान्दैनौँ? यो गलत हो भन्नु पर्यो। ठग र तस्करहरूले ठगहरूको साम्राज्य चलाउँछौँ, ठगहरूको चाहिँ एउटा आलिशान बङ्गला बनाउँछौँ, ठगहरूको समूह बनाउँछौँ भन्नु पर्यो। राम्रो काम गर्ने नेपालमा 800 भन्दा 800 करिब 900 वटा म्यान पावर छन्। अनि सबै म्यान पावरहरूलाई हामीले गलत भनेका छौँ? छैनौँ नि। जो ठग छन् ठगलाई त ठग भन्नु पर्यो नि त, तस्करलाई तस्कर भन्नु पर्यो नि त, भ्रष्टाचारलाई भ्रष्टाचारी नभनेर साधु भन्नु पर्ने, रावणलाई रावणै भन्ने हो, रामलाई राम नै भन्ने हो क्या? जो ठगिरहेछन् त्यो ठग्नुभन्दा अगाडि सोच्नुपर्ने बेला हो क्या? अहिले सोचेर हुन्छ त? तर ती मान्छेहरूले के भनेका छन्, यति पनि भनेका छन् भन्दाखेरि जुन मान्छे ठग्या ती मान्छेलाई चाहिँ कारबाही गरेका छैनन्, ती मान्छेका कुराहरू बाहिर ल्याएका छैनन्, निर्दोषलाई चाहिँ हामी निर्दोषले ठग भने ठग ल्याइदियो भइहाल्यो नि त। उनीहरूले फलानु हो भन्दै भइहाल्यो नि, यो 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 यसरी ठग्या हो भन्दै भइहाल्यो नि। त्यो गलत हो, त्यो गलत हो, त्यो रङ हो। चोरले म चोर होइन भन्नु सामान्य कुरा हो, अपराधीले म अपराधी होइन। तर यस्ता अभिव्यक्तिले जुन मान्छे भनौँ न साँच्चीकै पीडित छन् तिनलाई न्याय दिलाउनमा कता कता भनौँ न यिनले बाटो अल्झ्याउने प्रयास त गर्छ नै। तर यस्ता व्यक्तिहरूलाई चाहिँ हजुरको टिम, हजुरको जसरी हजुरले सामाजिक काम गरिराख्नु भएको छ, तपाईँहरूको टिमले चाहिँ के गर्छ, तपाईँहरू चाहिँ के भन्न चाहनुहुन्छ? होइन, हाम्रो त यस्तो के भने मान्छेहरू कोही कसैलाई नठगोस्। पहिलो कुरा हामी यही भन्न चाहन्छौँ कि नठगाउँ, किन ठगाउनु पर्यो? इमान्दारिताका साथ बाँचौँ न। पहिलो कुरा त नेपाल सरकारले नेपालमै रोजगारीका अवसर सिर्जना गरिदियोस्। कोही पनि युवा विदेश जान नपरोस्। जलविद्युतमा हुन्छ कि कृषिमा हुन्छ कि पर्यटनमा हुन्छ कि धार्मिक पर्यटनमा हुन्छ कि जडीबुटी परिशोधनमा हुन्छ कि केमा हुन्छ कि टुरिस्ट गाइडमा हुन्छ कि नेपालमा व्यापक पर्याप्त रोजगारीका अवसरहरू सिर्जना गरिदियोस् नेपाल सरकारले। कोही पनि विदेश जान नपरोस् अनि ठगिँदैन। र यदि अब अहिले यो क्रम नरोकिएला, केही समय लाग्ला, यिनीहरूले त गर्दैनन्, अहिलेका सत्ता चलाउनेहरूले गर्दैनन्। युवाहरूको सत्ता आउनु पर्यो, तपाईँको सत्ता, मेरो सत्ता, हाम्रो सत्ता। हामी शासक नभएर राष्ट्रका सेवक बनाउँ त्यो सत्तामा। र त्यो बेलासम्म चाहिँ जो यो म्यान पावर सञ्चालन गरिराख्नु भएको छ, जसले गलत नियतले पैसा कमाउने, गलत डिमान्ड लेटर ल्याउने, तपाईँको चाहिँ गलत देशमा हुँदै नभएको देशमा पठाउँछु भनिदिने काम गर्नै नपाऊ, नेपालको श्रम सम्झौतै नभएको देशमा चाहिँ त्यहाँ श्रम स्वीकृति नपाएको देशहरूमा उहाँहरूले पठाउने, भिजिट भिसामा गएर काम लगाउने प्रवृत्ति टेन्डेन्सी हुन्छ। यी कैयौँ कुराहरू जुन छन् यो जो गरिरहेका छन् उनीहरूलाई के हो भने उनीहरू पनि मान्छे हुन्। मानवताका हिसाबले यस्तो नगर्नुहोस्, कारबाही त भोग्नुपर्छ। आज न भोलि शैली। आज त दुईजना, अस्ति हामी सुरुमा 2-4 मान्छे मात्रै बोलिरहेका छौँ, 1-2 मिडिया बोलिरहेका छौँ। अहिले कति धेरै मिडियाहरू बोलिए, कति धेरै युवाहरू आए, कति धेरै मान्छेहरू बोलिरहेका छन्। अब त ठगिएका मान्छेहरूको एउटा सञ्जाल बन्छ देशैभरि। झन् यो त एकपछि अर्को निस्किन्छ। कसैले हामी गुन्डा पालौँला, कसैले हामी तस्कर पालौँला, धम्क्याउँला, पख बनाउँला भन्ने सोध्छ भने त्यो नसोच्दा हुन्छ। युवाको अगाडि, न्यायको अगाडि, सत्यको अगाडि, क्यामेराको अगाडि यो संसारको मैयौँ भन्ने माइकावाद पनि झुकेको छ। र तपाईँहरू रुनु, मर्छु भन्नु, तडपिनु भन्दा अगाडि सोच्नुहोस्। होइन, धेरैचोटि मान्छेले चाहिँ समन्वय गरे हुन्छ क्या सर। त्यहाँ मेरो पैसा फिर्ता दिदेऊ, मेरो पैसा फिर्ता दिदेऊ, मलाई नेपाल ल्याइदेऊ, मलाई नेपाल फर्काइदेऊ, मेरो पैसा दिदेऊ, दिदिनुहोस् हजुर भने हुन्छ। राष्ट्रै सत्ताको हुन्छ क्या, फोनै नउठाइदिने, तडपाइदिने, भोलि भनिदिने, पर्सि भनिदिने, नक्कली चेक दिने, फेक चेक दिने। काठमाडौँमा कारोबार गरिरहेका छन्, कसैलाई धरानका चेक दिएका छन्, कसैलाई कञ्चनपुरका चेक दिएका छन्, कसैलाई कास्कीका चेक दिएका छन्। यहाँ आउन नसक्ने मान्छे, धरानको मान्छे कञ्चनपुर चेक बाउन्स गर्न जानुपर्ने, कञ्चनपुरको मान्छे चाहिँ उहाँ जानुपर्ने, म्यान पावरमा गयो बोर्डै हटाइदिएका छ। अनि यसरी ठग्न मिल्छ मान्छेलाई? यो तरिका त तपाईँहरू नगर्नुहोस्।
यसरी कारोबार नगर्नुस्। इमानदारिताका साथ सानै खाउँ कम लाउँ बिस्तारै बरु आउनु सबैजना हातेमालो गरौँ, सुन्दर नेपाल बनाउने बाटोमा जाउँ। तर तपाईहरुले जसरी यी समस्याहरू बाहिर ल्याउनु भएको छ, नागरिक आवाजहरू मिडियासँगै यसरी बाहिर अहिले छरपष्ट भएका छन्, तर राज्यको निकायले अझसम्म ती व्यक्तिहरूलाई किन कारबाही गर्न सकिने के लाग्छ? त्यो अब कतिपय राज्यले प्रोटेक्टेड मान्छेहरू पनि हुन्छन्, उनका नेताहरू चिनेका होलान्, उनका आफू। त्यही त भने पोलिटिक्स जस्तो भएन। पोलिटिक्स भ्रष्टाचारीहरू भए, तस्करहरू राजनीतिमा भए, दलालहरू, ठगहरू, माफियाहरूले चलाइरहेको छ। या जनताको सत्तै छैन क्या, जनताका त नेतै छैनन्, जनताको त पार्टी नै छैन, जनताको त यहाँ झन्डै छैन। सबै पार्टीद्वारा संरक्षित, दलहरूद्वारा परिचालित, दलहरूद्वारा प्रोटेक्टिभ, दलहरू ठुल्ठुला नेताहरूको आशीर्वाद प्राप्त मान्छेहरू छन्। तर तिम्रा गडफादरहरूले, तिम्रा नेताहरूले तिमीलाई जति आशीर्वाद दिए पनि अब तिमीहरूलाई बचाउन सक्ने छैनन्। नेपालको युथहरू, परिवर्तन चाहने युवाहरू, स्वदेशमै रोजगारी खोज्ने युवाहरू, राष्ट्रको सेवा गर्ने युवाहरू जब जाग्छन् तब यस्ता किसिमका भ्रष्ट, दलाल, घुसखोरहरू, नैतिकहीनहरू चाहिँ पतन भएर जान्छन्। तस्कर, दलाल, ठग, मानव बेचबिखन गर्ने मानव तस्करहरूको चाहिँ पतनको दिन सुरु भइसकेको छ। त्यो सँगसँगै देशका किडाहरू, देशका भाइरसहरू, देश तस्करी गर्नेहरू, देशका युवाको तस्कर गर्नेहरू, युवाका सपनामाथि खेलवाड गर्ने नेता बनाउँदा तपाईको चाहिने जनभ्रष्टहरूको पनि त्यो दिन सुरु भइसकेको छ। केही व्यक्तिहरू त तपाईँ सामु आएर, तपाईँ मिडिया सामु आएर यसरी उहाँहरू न्याय पाइराख्नु भएको छ, जो दूरदराज गाउँमा छन्, जसलाई मिडिया भन्ने कुरा पनि जानकारी छैन, यहाँसम्म पहुँच छैन, यहाँ आउनेसम्म आयस्रोत छैन। ती साँच्चीकै पीडित व्यक्तिहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ? त बोल्नुहोस्। हरेकसँग अहिले क्यामेरा छ, हरेकसँग मोबाइल छ, जानुस् आफ्नो आवाज बुलन्द पार्नुहोस्। हामी बुलन्द पारौँ, कोही नठोक्यौँ। म भने हेमराज थापा बोलेर, ज्वाला सङ्ग्रौला बोलेर, जेरी बोलेर, अर्को कुनै मुना श्रेष्ठ बोलेर मात्रै हुँदैन। नेपाल रविवार बोलेर, नेपाल पुकार बोलेर मात्रै हुँदैन क्या। तपाईँ आफ्नो ठाउँबाट बोल्नुहोस्, आवाज उठाउनुहोस्, भिडियो बनाउनुहोस् त्यो क्षेत्रको। यो मेन पावरको बोर्ड देखाउनुहोस्, यो मेरो चेक, यो मेरो आइएमई गरेको नम्बर, यो मेरो भिसा, यो मेरो पासपोर्ट, यसरी यहाँ पठाउँछु भनेको थियो, यो कल रेकर्ड, यो म्यासेज भन्नुहोस्। सोसियल मिडियामा त अवश्य देखिन्छ नि, कसैले देख्छ नि। त्यति गर्दाखेरि पनि भएन भने आउनुहोस् वैदेशिक रोजगारमा। कहाँ उजुरी हाल्नुपर्छ, कहाँ बोल्नुपर्छ, मिलेर काम गर्ने हो नि, मिलेर नेपाललाई बेटर बनाउने हो नि, मिलेर न्यायका लागि लड्ने हो नि। अनि एउटा मान्छेले 2 लाख 3 लाख 4 लाख 5 लाख ऋण गाडेर विदेश जाउँला भनेर सपना पालेर, छोराछोरीलाई मिठो खुवाउँला भनेर, श्रीमतीलाई 1 करोड रातो साडी दिउँला भनेर, आमा बुवाको दमको औषधि किन्ने पैसा कमाउँला भनेर ऋण जोखो गरेर ल हजुर भनेर पैसा बुझाउने, अनि उनले त्यो पैसा खाएर भाग्दै लुक्दै हिँड्ने, उसका छोराछोरी मरिराख्नुपर्ने, उसका आमा बुवा मरिराख्नुपर्ने। दलाल र तस्करहरू चाहिँ सुकिरा फ्ल्याटभित्र बसेर चिल्ला गाडी चढेर 2-4 जना ज्यानपाखुरा भएका मान्छे अगाडि पछाडि लाएर मै हो कि देशको राजा, मै हो कि यो देशको सबभन्दा ठुलो सेलिब्रिटी भएर हिँड्ने, त्यो तरिकाले हिँड्न मिल्छ। त्यसकारण हामी जति पनि जना छौँ, हामी सबैजना मिलेर यो नेपाललाई, यो दलालीको चाहिँ एउटा सञ्जाललाई, जासुसीको सञ्जाललाई, यो तस्करहरूको सञ्जाललाई चाहिँ ध्वस्त गर्न आवश्यक छ। पछिल्लो समयमा तपाईँ क्या हेमराज थापालाई किन मान्न आवश्यकै छैन कसैले पनि। नसुन्नुहोस् मलाई, तर आफू चाहिँ सत्य बोल्नुहोस्, आफू चाहिँ स्ट्रङ बन्नुहोस्, आफू चाहिँ पावरफुल बन्नुहोस्, आफू चाहिँ नेपालको संविधान अध्ययन गर्नुहोस्, आफू चाहिँ मेरा कर्तव्य, मेरो क्राइटेरिया, मेरो अथोरिटी कहाँसम्म हो, मैले के भन्ने, कतिसम्म बोल्ने, मेरो लेभल, मेरो चाहिँ गर्न सक्ने क्षमता कति हो, म सक्छु भन्ने कुरा हामीले लाग्यो भने कोही ठगिने छैन, कोही लुटिने छैन। हामी हरेक स्ट्रङ नागरिक बन्नेछौँ। त्यसका लागि हामी सबैजना लागौँ, सबैजना जुटौँ, सबैजना हातेमालो गरौँ। धन्यवाद, नमस्ते। सबैभन्दा सस्तो फेन्सी स्टोर कलङ्की चोकबाट थानकोट जानेतिर कृषि विकास बैङ्कको ठिक अपोजिट साइडतिर 1 तलामाथि रहेको छ। हजुर, हाम्रो यहाँ 250 देखि 3000 सम्म फिक्स मूल्यका लेडिज जेन्ट्सका कपडाहरू पाइन्छ। प्रोप्राइटर रहिना देवकोटा।